Well, viewers, we have a good news for you. Our new segment is back. We'll be presented by none other than our famous host, Ms. Sharmila Upredi, with headline news of the week. नमस्कार, हप्ताभरि घटेका घटनाका सार संक्षेपका साथ उपस्थित भएकी छु म शर्मिला उप्रेती। नेपालीहरूको महान चाड हाम्रो घर दैलोमा आइसकेको छ। त्यसै क्रममा हिजो शुक्रबार नवदुर्गा भवानीको पूजा अर्चना गर्दै घटस्थापना गरियो। त्यसै गरी हनुमान ढोकास्थित दशैँ घरमा समेत घटस्थापना गरिएको समाचारहरू प्राप्त भएको छ। दशैँको रमझम नेपालमा मात्र नभई विदेशमा पनि त्यत्तिकै बढेका समाचारहरू प्राप्त हुने क्रममा यही अक्टोबर 17 तारिक पोर्चुगलको लिस्बोन सहरमा विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा दशैँको भव्य कार्यक्रम गर्ने भएका छन्। त्यसै गरी बडा दशैँको उपलक्ष्यमा लन्डनमा रहेका हिन्दू मन्दिर तथा नेपाल कम्युनिटी सेन्टर निर्माण समितिको विशेष पहलमा सामूहिक टिका तथा जमरा ग्रहण कार्यक्रम हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको आगामी महासभामा नेपालका तर्फबाट अध्यक्ष पदका उम्मेद्वार डाक्टर कुलचन्द्र गौतमले आगामी महासभाको अध्यक्षमा नेपालको जित हुने सम्भावना बढेको बताएका छन्। नेपालका तर्फबाट अध्यक्षमा डाक्टर कुलचन्द्र गौतमलाई जिताउनु पर्ने आधा दर्जन कारण देखाउँदै लभिङ भइरहेको बताइएको छ। नेपाली कङ्ग्रेसका नवनिर्वाचित सभापति सुशील कोइरालाले संयुक्त राष्ट्रसङ्घप्रति आफ्नो पार्टीको आघात श्रद्धा रहेको बताउँदै काङ्ग्रेस राष्ट्रसङ्घ विरोधी भएको भन्ने कुरा भ्रामक रहेको पनि बताएका छन्। राष्ट्रसङ्घका राजनीतिक मामिला सम्बन्धी महासचिव वी लिन पास्कोसँगको छलफलको क्रममा सभापति कोइरालाले पास्कोलाई राष्ट्रसङ्घीय मिसन अनमिनप्रति कुनै गुनासो नभएको र हामीले विभिन्न सम्झौता भएका छन् त्यो लागू गर्न माओवादीलाई भन्नु पर्यो भनेको मात्र हो कोइरालाले भन्नुभयो। नेपालका लागि भारतीय राजदूत राकेश कुमार सुदले सोलुखुम्बुको खुमजुङमा भारतीय सहयोगमा बन्न लागेको खाने पानी आयोजनाको शिलान्यास गर्ने क्रममा गत बुधबार माओवादीका कार्यकर्ताहरूले फाप्लो विमानस्थलमा कालो झण्डा देखाउँदै भारत विरोधी नाराबाजी समेत गरेका थिए। उक्त अवसरमा माओवादी कार्यकर्ताहरूले राजदूत सुदलाई जुत्ता समेत प्रहार गरेका थिए, जुन जुत्ता गाडीमा ठोकिन पुगेको समाचारमा जनाइएको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले प्रधानमन्त्रीको एकलौटी दौडबाट फिर्ता भएर राष्ट्रिय सहमतिमा आउन नेपाली कङ्ग्रेसलाई पुनः अनुरोध गर्नुभएको छ। गत बुधबार मनमोहन स्मृति प्रतिष्ठानद्वारा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष खनालले हारको खेल बन्द गर्न समेत काङ्ग्रेसलाई आग्रह गर्नुभएको थियो। सो अवसरमा अध्यक्ष खनालले राष्ट्रिय सहमति नभए देश भयानक सङ्कटमा पर्ने पनि बताउनु भएको थियो। त्यसै गरी एमाले महासचिव ईश्वर पोखरेलले मापदण्ड पुगेका माओवादीका लडाकुहरूलाई सुरक्षा निकायमा समायोजन र अन्यलाई पुनर्स्थापन गरेर शान्ति प्रक्रियालाई पूर्णता दिन र सहमतिको दस्तावेजका रूपमा नयाँ संविधान ल्याउन राष्ट्रिय सहमति आवश्यक भएको बताउनु भएको थियो। समाचार साभार नेपाल होराइजन्स .com, नेपाली पोस्ट .com तथा ई कान्तिपुर .com। आजको समाचार सार संक्षेप यति नै। आगामी हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। Adventures in Nepal.